नमस्ते सहभागी महानुभावहरु, आजको यस वेबिनार प्रोग्राममा सबैमा स्वागत गर्दछु। आजको वेबिनार सुरु गर्नुभन्दा अगाडि केही सामान्य नियमहरु हामीले सेटअप गरेका छौं, त्यसको बारेमा म जानकारी गराउँछु। यो इन्टरेक्सन प्रोग्राम हाम्रो फेसबुकमा पनि प्रत्यक्ष हेर्न अथवा सुन्न सकिनेछ र पछि अपलोड पनि गरिनेछ, जुन हामी रेकर्ड गरिरहेका छौं। र वेबिनारको समय हामीले 1 घण्टाको राखेका छौं र कार्यक्रम सञ्चालनको क्रममा सहभागी महानुभावहरु म्युटमा रहनुहुनेछ। हामी सम्भव भएसम्म यहाँले रेजिस्ट्रेसनको समयमा पठाउनु भएका प्रश्नहरुको उत्तर दिने कोसिस गर्नेछौं र अझै पनि प्रश्नहरु रह्यो भने त्यसलाई हामी पुनः इमेल अथवा अन्य माध्यमबाट एड्रेस पनि गर्न सक्नेछौं। यो वेबिनार गर्नुको उद्देश्यको बारेमा म थोरै कुराहरु निवेदन गर्न चाहन्छु। विश्वव्यापी रूपमा देखा परेको कोरोना भाइरसको महामारीले 80 दिनसम्म हामी सबै लकडाउनमा रहन पुग्यौं र अझै पनि अर्ध लकडाउनकै अवस्थामा रहेका छौं। यस बीचमा धेरै श्रमिकहरूले आफ्नो आय तथा रोजगारी गुमाउने अवस्था सिर्जना भयो। कयौं उद्योग प्रतिष्ठान तथा पेशा व्यवसायहरू बन्द हुन पुगे। होटल तथा पर्यटन एवं यातायात क्षेत्र सबैभन्दा बढी प्रभावित हुन पुगेको छ। वास्तवमा यो समय सरकार, रोजगारदाता एवं ट्रेड युनियन आदि सबैको लागि परीक्षाको घडीको रूपमा अगाडि तेर्सिएको छ। आजको यस कठिन परिस्थितिमा ट्रेड युनियनहरूले के कस्तो किसिमको रचनात्मक भूमिका निभाउँदा रोजगारीताको क्षेत्रमा एउटा कोसी ढुङ्गा साबित हुन सक्दछ, सो सम्बन्धी विचार विमर्शहरू आजको वेबिनारमा हामी यो देशका श्रम क्षेत्रका उच्च पदस्थ व्यक्तित्वहरू जो करिब 8 लाख भन्दा बढी श्रमिकहरूको नेतृत्व गर्नुहुन्छ सँग छलफल गर्ने र उहाँहरूका अठोट एवं दृढताहरू यहाँ समक्ष पुर्याउने जमर्को गर्दैछौँ। कोरोना भाइरसको यस कठिन परिस्थितिमा रोजगारदाता एवं सरकारसँग मिलेर एक टिमको रूपमा संयुक्त रूपले अगाडि बढी एक सहज वातावरण बनाउन ट्रेड युनियनले के कस्तो किसिमको रचनात्मक भूमिका खेल्न सक्छन् र भएका रोजगारीलाई पूर्ववत स्थापित गर्न सकिन्छ र रोजगारमुखी भविष्यको सृजना गर्न सकिन्छ भन्ने यस्ता सवालहरूमा देशको अर्थव्यवस्थालाई सुदृढ किसिमले गतिशील बनाउनका लागि ट्रेड युनियनसँगको सोशल डायलगको सुरुवात गर्ने एक प्रयत्न पनि हो यो आजको वेबिनार, जसको सहजकर्ताको रूपमा म अम्बर थापा यहाँहरूको साथमा रहनेछु। र कार्यक्रममा प्रवेश गर्न अगाडि म आजको प्यानलिस्ट दुई महानुभावहरूको संक्षिप्त परिचय एवं स्वागत गर्न चाहन्छु। श्री पुष्कर आचार्य, पुष्कर सर नेपाल ट्रेड युनियन कांग्रेस तथा जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन कमिटीको अध्यक्ष हुनुहुन्छ। उहाँ 1978 देखि राजनीतिमा प्रवेश गर्नुभएको थियो। सन् 1989-91 को बीचमा फ्याक्ट्री सुपरभाइजरको रूपमा कार्यरत रहनु भएको थियो भने सन् 1989 मा मोरङ जिल्लाको ट्रेड युनियनको प्रेसिडेन्ट भएपछि केन्द्रीय समितिको मेम्बर हुँदै महासचिव एवं केन्द्रीय उपाध्यक्ष तथा एनटीयूसी, जसलाई हामी नेपाल ट्रेड युनियन कांग्रेस भन्छौं, को अध्यक्ष र हाल जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन कमिटीको अध्यक्ष समितिको जिम्मेवारी सम्हालिरहनु भएको छ। पुष्कर सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अमरजी। हाम्रो अर्को प्यानलिस्ट श्री थ्यांक यू सर। हाम्रो अर्को प्यानलिस्ट श्री विनोद श्रेष्ठ हुनुहुन्छ। उहाँ हाल नेपाल ट्रेड युनियन महासंघ, जसलाई हामी जनरल फेडरेसन अफ नेप्लिज ट्रेड युनियन्स अथवा सर्ट फर्ममा जिफन्ट भन्छौं, को अध्यक्ष हुनुहुन्छ। उहाँले पनि जेटियुसीसी को जिम्मेवारी गत डिसेम्बर 19 सम्म सम्हाल्नु भएको थियो। उहाँले सन् 80 मा इलेक्ट्रिसियनको पदबाट आफ्नो सेवा सुरु गर्नुभए विभिन्न कारखानाहरू तथा टेक्सटाइल कारखानामा पनि काम गर्नुभएको थियो। तर ट्रेड युनियनमा संलग्न भएको कारणबाट तत्कालको अवस्थामा उहाँको सेवा अवरुद्ध गरियो। उहाँ सन् 1980 मा सामान्य मेम्बर बनी जिफन्टमा प्रवेश गर्नुभए पश्चात क्रमिक रूपबाट केन्द्रीय स्तरका सबै कमिटीमा संलग्न हुँदै केन्द्रीय कमिटीको कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै आज जिफन्टको अध्यक्ष हुनुहुन्छ, जसमा करिब 4,40,712 श्रमिकहरू आबद्ध रहेका छन्। म विनोद सरलाई कार्यक्रममा प्यानलिस्टको रूपमा स्वागत गर्दछु। विनोद सर। धन्यवाद अमर सर। थ्यांक यू सर। आजको यो वेबिनार वास्तवमा सुविधा सेवाको पहलमा र स्पेशली हाम्रो सुविधा सेवाको सिओ अजयराज जोशीज्यूको पहलमा हुन गइरहेको छ। यो चाहिँ संस्था 2003 मा स्थापित भएको थियो। यसले जनरली उद्योग प्रतिष्ठानहरूलाई आवश्यक पर्ने योग्य जनशक्ति चाहिँ उहाँहरूले छनौट गरेर प्रवाह गर्ने किसिमको उहाँहरूको सर्भिस रहेको छ। आजको
यो कार्यक्रमको सहजकर्ताको जिम्मेवारी मैले लिएको छु र मैले आफ्नो नाम अम्बर थापा, सरले मलाई भनिसक्नुभयो। मेरो योग्यता एलएलएम तथा अर्थशास्त्रमा डिग्री गरेको छु। कोर्ट प्र्याक्टिसमा विगत 2 वर्षदेखि संलग्न रहिआए पनि एनसेल तथा युनिलिभर लिमिटेड जस्ता संस्थाहरूमा करिब 26 वर्षसम्म मानव संसाधन तथा लिगल कर्पोरेट लिगलमा संलग्न रहन पुगेँ र करिब 8 वर्ष महालेखा परीक्षकको विभाग सरकारी सेवामा लेखा परीक्षण क्षेत्रमा रहेको थिएँ। अब यो परिचयात्मक कार्यक्रम पश्चात समयको सदुपयोग गर्दै म भूमिका नबाँधिकन सिधा म प्रश्नतर्फ जान्छु। आजको अघि हामीले निवेदन गरिसक्यौँ। आजको हाम्रो डिस्कसन रोल अफ ट्रेड युनियन्स ड्युरिङ क्राइसिस भन्नेमा रहेको छ र म पहिलो प्रश्न पुष्कर सरलाई सोध्न चाहन्छु। कोभिड-19 को महामारीबाट हाम्रो निजी क्षेत्र पनि आहत भइरहेको अवस्थामा देशमा आएर रोजगारीको सुरक्षा गर्न तथा रोजगार उन्मुख भविष्यको सुनिश्चितता गर्न यहाँको नेपाल ट्रेड युनियन काङ्ग्रेस तथा जेटियुसिसी को महत्त्वपूर्ण भूमिका रहने निर्विवाद छ। यसर्थ यस कठिन परिस्थितिलाई कस्तो विश्लेषण गरिरहनु भएको छ र यसको समाधानका लागि यहाँहरूको के कस्तो पहल भइरहेको छ? पुष्कर सर। धन्यवाद अमरजी। यो आजको यो कोरोना महामारीको संक्रमण विश्वभरि फैलेको छ। त्यसको मार नेपालको श्रम बजार, नेपालका श्रमिकहरू र नेपालको आर्थिक परिस्थिति पनि बदल्ने गरी पार परिरहेको छ। र यो महामारी संक्रमणले जुन ढङ्गले हामीले यसको फेस गर्यौं, सुरुमै नेपाल सरकारले लकडाउन गरेको छ। हामी ट्रेड युनियनहरूले स्वागत गर्यौं। यो किन पनि गर्यो भन्दा सरकारले यो महामारीबाट बच्ने उपाय निकाल्छ भन्ने मान्यताका साथ स्वागत गर्यौं। त्यही बेला हामीले ट्रेड युनियन काङ्ग्रेसले एक ढङ्गले दियो, जिफन्टले आफ्नो आफ्नो ढङ्गले या अरू महासङ्घले आफ्नो आफ्नो ढङ्गले नेपाल सरकारलाई सुझाव दियो र जेटियुसिसीले पनि सामूहिक रूपमा नेपाल सरकारलाई अब यो महामारीसँग जुझ्न यसरी काम गर्नुपर्छ भने लिखित रूपमा नेपाल सरकारलाई हामीले सुझावहरू दिएको थियौँ। र हामीले सरकारलाई त्यो बेला पनि के भनेको थियो भन्दा यस्तो सङ्कटको बेला सरकारले सबैलाई साथ लिएर हिँड्नुपर्छ। यो मुलुकको सबै राजनीतिक दल र स्टेक होल्डरहरू सबैलाई सहमति गराएर सरकारले नेतृत्व लिएर काम गर्नुपर्छ र यो महामारीमा सबैभन्दा ठुलो मार श्रम क्षेत्रमा परेको छ, श्रमिकहरूलाई परेको छ, त्यसपछि उद्योग धन्दा कल कारखानामा परेको छ र नेपालमा नेपाली जनताले पाइरहेको रोजगारीहरू निर्मूल हुने, खतम हुने या घट्ने परिस्थितिमा छ। त्यस दिशामा सरकारको ध्यान एकातिर केन्द्रित होस् भने यो महामारीबाट आम नेपाली जनता लगायत नेपालका श्रमिकहरूलाई बचाउने दायित्व, जिम्मेवारी र नेतृत्व पनि सरकारले नै लिनुपर्छ भनेर हामीले भन्यौँ। त्यो बेला इमिडिएटमा यो के हो कसैलाई थाहा थिएन, तर यसको संक्रमणले व्यापकता युरोपतिर लिइरहेको थियो, अमेरिकाले नियन्त्रण गर्न सकिरहेको थिएन, त्यसको असर हामीलाई पर्छ भन्ने मान्यताका साथ हामीले भन्यौँ। हामीले इमिडिएट सरकारलाई त्यही बेला भनेको थियो अब यसको सङ्कटले विश्व स्तरमै रोजगारीको अवसर घटेको छ। नेपाली श्रमिकहरू जो विदेशमा गएर कार्यरत छन् उनीहरू पनि अब त्यहाँको रोजगारीबाट रिट्रेन्च हुन्छन्, हट्छन्, उनीहरू फिर्ता आउँछन् नेपालमा। त्यसैले ती सबैको सुरक्षा पनि गर्ने दायित्व नेपाली नागरिक जो विदेशमा काम गरिरहेका छन्, भारत बाहेक एब्रोडमै करिब करिब 35-40 लाख मान्छे काम गरेको छन् भन्ने भनाइ छ, जसले नेपालको जिडिपीमा 30% जति चाहिँ कन्ट्रिब्युट गरेको छ रेमिट्यान्स मार्फत। ती श्रमिकहरूलाई को सुरक्षा, तिनीहरूको स्वास्थ्य र त्यहाँ तिनीहरूलाई विदेशमा आउने सङ्कटलाई कुटनीतिक माध्यमबाट सरकारले पहल गरोस्। अगर त्यो पहल गरेर उनीहरूलाई ती पुनर्बहाली गर्न सकिने, पुनर्सेट गर्न सकिन्छ भने त्यो गर्नु नै प्रथम दायित्व हो। त्यो सकिँदैन भने नेपाली नागरिकलाई स्वदेश ल्याउने गरी वातावरण सिर्जना गर्नुपर्छ। उनीहरूलाई जुन मुलुकमा छन् त्यो मुलुकबाट नेपाल ल्याउने साधन स्रोत उपलब्ध गरेर ल्याउनुपर्छ। ल्याइरहँदा सङ्क्रमण रोक्ने उपायका साथ ल्याउनुपर्छ। नेपालमा टेस्ट गर्ने, टेस्ट गरेका मान्छे पोजिटिभ भेटिए आइसोलेसनमा राख्ने, नेगेटिभ भेटिए
उनीहरूको गन्तव्य स्थलसम्म सुरक्षित तर्वरले पुगाइदिने गरी नेपाल सरकारले काम गरोस् भन्ने एउटा हाम्रो थियो अभियान। र अर्को हामीले के थियो, सरकारले बजेट ल्याउने बेला छ, यो बेला श्रम मैत्री बजेट ल्याउनु पर्छ, श्रमिकहरूको हित गर्ने बजेट ल्याउनु पर्छ। श्रमिकहरू दैनिक जागिरदारीमा काम गर्ने मजदुरहरू पहिलो मारमा पर्छन्। आन्तरिक रूपमै आप्रवासनमा रहेका एक जिल्लादेखि अर्को जिल्लामा रहेका श्रमिकहरूलाई यो दैनिक जागिरदारी काम गर्ने मजदुरहरूलाई राहतको व्यवस्थापन गर्ने, उनीहरूलाई सुविधा दिने दायित्व पनि राज्यको हो। त्यो राज्यले यस दिशामा इमिडिएट तत्कालै पहल गरोस् र राहत दिने एउटा व्यवस्थापन गरोस्, त्यसलाई व्यवस्थित तर्वरले गरोस् र त्यहाँ स्टेक होल्डरहरूलाई समेत समावेश गरेर त्यसको अनुगमन गर्ने प्रक्रियाको थाल्नियोस् पनि भन्यौँ। सरकारले सुरु पनि गरो, सरकारले राहत दिने घोषणा पनि गरो, लकडाउन गरो, लकडाउनलाई सार्वजनिक विधाको घोषणा गरो। हामीलाई खुसी पनि लागेको थियो सरकारले अब केही न केही गर्छ। हामीले त्यहाँ स्टेक होल्डरलाई पनि समावेश गरेर अनुगमन गर्ने समिति बनाइयोस् भन्दा बनाइएन। त्यो बेला हामीलाई लाग्यो सरकारले ठिकै ढङ्गले काम गरिरहेको छ होला। सरकारले निर्णय गरो, स्थानीय निकायलाई राहत बाँड भनौँ, स्थानीय निकायले प्रदेशलाई भनौँ, प्रदेशले आफ्नो प्रदेश सरकारले आफ्नो इकाइलाई भनौँ, अनि उसले वडा अध्यक्षलाई भनौँ, वडा अध्यक्षले आफ्नो मतदातालाई मात्र राहत बाँडे। साँच्चै पीडितमा रहेका मजदुरहरूले त्यो बेला पनि राहत पाएनन्। हामीले जे चेतावनी दिएको थियो यसको अनुगमन गर्ने संयन्त्र होस्, राहत ठिक ढङ्गले बाँडियोस् भनेको थियो, बाँडिएन। अहिले पनि हामीलाई चिन्ता छ। अब यी मजदुरहरू अझ यो सङ्क्रमण त कतिसम्म चल्ने हो थाहा छैन। यसको मारमा हामीले यसलाई चाहिँ अब दिनचर्याको रूपमा कोभिडलाई लिनुपर्ने, योबाट बचेर जानुपर्ने हाम्रो परिस्थिति छ। त्यस सरकारलाई फेरि पनि हामीले भन्यौँ, सरकार यसको अनुगमन संयन्त्र बनाओस्। हाम्रो अरू पनि क्वेसनहरू छ, फेरि अरू मैले खालि यो डिटेलमा सुरुमा उठाएको क्वेसनमा अलिकति म टुङ्गाइदिइहाल्छु। त्यसैले सरकारले यो संयन्त्र मार्फत काम गर्न सकोस्, सरकारले एक ढङ्गले मजदुर मैत्री बजेट ल्याओस् र विदेशमा रहेका श्रमिकहरू नेपाल ल्याउँदा उनीहरूको सिप पनि प्रयोग गरियोस्। सिप नभएका मानिसहरूलाई सिप सिकाइयोस्। यो लङ टर्म रूपमै पनि यो ढङ्गले काम गरेर नेपालमा रोजगारीको नयाँ अवसरको खोजी पनि गर्ने बेला यो चुनौतीलाई अपर्च्युनिटीको रूपमा बदल्नुपर्छ। यही बेलामा सरकारले काम गरोस्, तर काम गरिरहँदा सबै स्टेक होल्डर, सबै राजनीतिक दलहरूलाई साथमा लिएर काम गर्यो भने यसले बढी उपलब्धि हासिल गर्छ यो महामारीको बेला भन्ने हाम्रो मान्यता रहेको। ठिक छ सर, धन्यवाद। सरलाई पनि म कोरोना भाइरससँग केही सेरोफेरोमा रहेर क्वेसन गर्न चाहन्छु। यो कोरोना भाइरसको कारणबाट आहत भएको अहिलेको निजी क्षेत्रलाई उकासी देशमा आएर रोजगारी कायम गर्न तथा सोको वृद्धि गर्न के कस्तो चुनौती रहेको देख्नु भएको छ र यस चुनौतीलाई समाधान उन्मुख गराई रोजगारीताको स्थायित्व एवं सिर्जनाका लागि यहाँको ट्रेड युनियनको के कस्तो पहल रहेको छ? धन्यवाद अमर सर, तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। अहिले भर्खरै पुष्करजीले भन्नुभयो जस्तै अहिले हामी संसारभरका श्रमिकहरू होस् या व्यवसायीहरू, रोजगारदाताहरू वा चाहिँ श्रमजीवी जनताहरू जोसुकै पनि अहिले चाहिँ यो कोभिड-19 को मारमा चाहिँ हामी पिल्सिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो भनाइ चाहिँ के हो भने भन्दा यो मार अहिले चाहे त्यो रोजगारदाताको आँखाबाट हेरोस् या श्रमजीवी जनताको आँखाबाट हेरोस् वा सरकारकै आँखाबाट, जसको आँखाबाट हेरे पनि सबैलाई परिरहेको मार हो। त्यस कारणले गर्दा यो असरबाट जोगिनका निमित्त हामी सबैले सेयरिङ गर्नुपर्छ भन्ने मान्यता हामीले हाम्रो ट्रेड युनियन आन्दोलनको तर्फबाट उठाउँदै आएका छौँ। त्यस कारणले गर्दा यो मारको सेयरिङ गरौँ भन्ने चाहिँ हाम्रो पहिलो प्रस्ताव हो। किन भन्दा यो कसैको कारणले गर्दा पहिले भन्ने गर्थ्यौँ मजदुरहरूले अनावश्यक हडताल गरेको कारणले गर्दा हाम्रो कारखाना बन्द भयो, वा रोजगारदाताहरूले चाहिँ अन्याय गरेको कारणले गर्दा त्यहाँ हडताल भयो, वा सरकारको गलत नीतिको कारणले गर्दा हाम्रो कारखाना वा श्रमजीवीलाई मार पर्यो भन्ने गर्थ्यौँ। आज यो सबै कुराबाट यो पृथक भएको छ। यो हाम्रो अहिले को शत्रु छ भन्दा कोभिड-19 मात्रै हाम्रो शत्रु हो। त्यस कारणले गर्दा यो शत्रुलाई विजय प्राप्त गर्नका निमित्त सबै मिल्नुको विकल्प छैन भन्ने नै हाम्रो धारणा हो। एक दोस्रो, यो मिलिसकेपछि अब हामीले सबैले आफ्नो सेयरिङ गरौँ, सबैलाई घाटा भएको छ। त्यस कारणले गर्दा यो घाटाको सेयरिङ गरौँ भन्ने हाम्रो दोस्रो कुरा हो। तेस्रो कुरा के हो भने भन्दाखेरि अब यदि सेयरिङ गर्ने हो भने आफ्नो ठाउँबाट इमानदारिताका साथ यसमा लाग्नु पर्यो। पहिलो कुरो हामीले के भनिरहेका छौँ भने भन्दा कोभिड-19 को कारणले हामीलाई जुन ढङ्गबाट चाहिँ रोगको मार परिरहेको छ,
त्यो रोगको मार सँगसँगै हामीले कोही पनि साथीहरूले कोही पनि श्रमिकहरूले भोकको मारबाट बच्नु पर्यो भन्ने हाम्रो पहिलो प्रस्ताव हो। भोकको मारबाट बचिरहँदा कोही पनि श्रमिक साथीहरूले विगतमा काम गरेको रोजगारी गुमाउनु पर्यो भन्ने हिसाबले एकदम चाहिँ डिप्रेसनमा गएर चाहिँ आत्महत्या गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना नगरौँ भन्ने खालको यो परिस्थिति हो। सँगसँगै एज ए सेम लाइक द्याट रोजगारदाताहरूले पनि मैले श्रमिकहरूलाई पाल्न सकिनँ, मैले श्रमिकहरूलाई चाहिँ अब ज्याला दिन सकिनँ, मैले चाहिँ आफ्नो बैङ्कको चाहिँ ब्याज तिर्न सकिनँ भन्ने हिसाबले डिप्रेसन गरेर उनीहरू पनि रोजगारदाताहरू पनि चाहिँ आत्महत्या गर्न नपर्ने परिस्थितिको सिर्जना गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा घाटाको सेयरिङ गरौँ पहिलो कुरा। दोस्रो कुरो के हो भने अब भएका उद्योगहरूलाई बचाउनका निमित्त हामीले पहिलो प्रयास गर्नुपर्छ। त्यो प्रयास गर्नका निमित्त के गर्नु पर्यो? सबैभन्दा पहिलो दायित्व सरकारले लिनु पर्यो। सरकारले के गर्नु पर्यो भने भन्दाखेरि के खालका सुविधाहरू प्रदान गर्न सकिन्छ त्यसमा चाहिँ प्याकेज डेभलप गरौँ भन्ने कुरा हो। त्यसपछि दोस्रो कुरो अब हामीले पनि के छोड्न सकिन्छ त, कसरी उद्योग बचाउन सकिन्छ, बचाउनुपर्छ। हिजोका चाहिँ जुन खालका सर सुविधाहरू प्राप्त गरेका छौँ त्यो कुन कुन सुविधा हामीले कटौती गर्न सकिन्छ त्यसमा ख्याल गरौँ। जस्तै उदाहरणको निमित्त भन्दा अहिले श्रम कानुनले भन्नुपर्दा के हो भन्दा यो वर्ष तलब बढाउने वर्ष हो, न्यूनतम पारिश्रमिक चाहिँ वृद्धि गर्ने वर्ष हो। त्यसलाई अब हामीले चाहिँ एकदमै चाहिँ बढाउनै पर्छ भन्ने मान्यताका साथ नजाउँ, जोगाउनु पर्छ भन्ने मान्यताका साथ जाउँ भन्ने कुरा हो। त्यसकारणले त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ र कहाँ के गर्न सकिन्छ, लकडाउनको अवस्थामा के गर्न सकिन्छ, लकडाउन खुलिसकेको अवस्थामा कसरी काम गरेर बचाउन सकिन्छ। जस्तै श्रम कटौती नै मजदुरहरूलाई कटौती गरेर होइन, श्रम कटौती गरेर हिजो 30 दिनमा गर्ने कामलाई आज 20 दिनमा गर्न सकिन्छ। त्यो सबै मिलेर गरौँ र आधा पेट खाएरै भए पनि यसलाई चाहिँ जोगाउँ पहिलो कुरा हो। दोस्रो कुरा नयाँ रोजगारी सिर्जना गरेर नयाँ मान्छेहरूलाई, नयाँ आउने पिँढीलाई, अब हाम्रो समाज हाम्रो नेपालमा चाहिँ वर्षेनी 5 लाख मान्छेहरू चाहिँ नयाँ चाहिँ अब युवाहरू रोजगार क्षेत्रमा आउँछन्। त्यो रोजगारी सिर्जना गर्नका निमित्त पनि विविध कामहरू गरेर अगाडि बढ्नुपर्छ, प्याकेज डेभलप गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। हस्, धन्यवाद विनोद सर। अब यो सरहरूले भनेको कुरामा पनि पूरक प्रश्नहरू आउन सक्छन्, तर अहिले सोझै त्यतापट्टि प्रवेश गर्नुभन्दा पहिला हामीले हाम्रो सहभागी मित्रहरूबाट कलेक्ट गरेका प्रश्नहरू र हामीले तयार गरेको प्रश्नहरूलाई पहिला म सरहरू समक्ष राख्ने कोसिस गर्छु। यो सकिएपछि अनि हामी सहभागी मित्रहरूलाई प्रश्न गर्ने अथवा हामी त्यो प्रश्नलाई यहाँहरू समक्ष राख्ने कोसिस गर्नेछौँ। र मेरो प्यानलिस्ट सरहरूलाई मेरो सानो अनुरोध के छ भनेदेखि आइसकेको कुरालाई रिपिट नगरिकन संक्षेपमा जवाफ लिने दिने गर्नुपर्ने भयो, किनभने समय अलिकति कम छ, क्वेसनहरू अलिकति धेरै छन्। र म पुष्कर सरलाई सोध्न गइरहेको छु, हाम्रो एउटा रोजगारदाताहरूको भनाइ के छ भने हाम्रा श्रमिकहरूको चाहिँ गुणस्तर उत्पादकत्व त्यति छैन, जसले गर्दाखेरि हाम्रा उत्पादनहरू चाहिँ अरू देशमा गएर प्रतिस्पर्धी हुन सकेनन् भन्ने खालको चाहिँ एउटा गुनासो रहेको थियो। तर अब त्यो गुनासोको सन्दर्भमा अहिले कोभिड-19ले चाहिँ उद्योग व्यवसायलाई एकदमै पछाडि धकेल्ने जस्तो देखिन्छ। तसर्थ यसबाट उद्योग व्यवसायलाई पनि जोगाउने र श्रमिकहरूको उत्पादकत्व वृद्धि गरी हाम्रा उत्पादनहरूलाई पनि प्रतिस्पर्धी बनाउनको लागि चाहिँ कस्तो भूमिका ट्रेड युनियनले अथवा यहाँको ट्रेड युनियनले खेल्न सक्छ, त्यसको बारेमा अलिकति जानकारी पाऊँ। पुष्कर सर, पुष्कर सर आवाज आएन। को तर्फबाट जुन चार्जको कुरो भन्नुभएको छ कि नेपालका श्रमिकहरू प्रोडक्टिभिटी दिन सकेनन्, उत्पादकत्व बढाउन सकेनन् भन्ने ढङ्गको चार्ज त मलाई लाग्छ त्यो गलत हो। प्रोडक्टिभिटी लिन त जान्नु पर्दछ, प्रविधि नयाँ आएको छ, प्रविधिलाई प्रयोग गर्न सिकाउनु पर्यो, प्रविधिसँग म्याच गराइदिनु पर्यो। हिजो परम्परागत ढङ्गले काम गरेर अनि अहिलेको नयाँ प्रविधिसँग कम्पिट गर्ने गरी उत्पादकता बढ्छ भन्ने मान्यता नै गलत हुन्छ। नयाँ सिप, नयाँ प्रविधिलाई प्रयोग गर्ने गरी रोजगारदाताले आफ्नो गतिविधि बढायो भने निश्चित मान्नुहोस् र मजदुरहरूलाई सम्मान गर्ने, उनीहरूलाई यथेष्ट रूपमा चाहिँ पारिश्रमिक दिने, सन्तुष्ट बनाउने, मजदुरहरूलाई खुसी बनाउँदा नै प्रोडक्टिभिटी बढ्ने हो। त्यो ढङ्गले रोजगारदाताहरूले कहिले सोचेनन्।
हिजो मजदुरहरूलाई एक ढङ्गको चार्ज लाग्छ सधैँ हडताल गर्छन् भनेर। जब राष्ट्र ब्याङ्कले आफ्नो तथ्याङ्क निकाल्यो यो मुलुकको हडताल राजनीतिक दलले सबैभन्दा बढी मजदुरहरू भन्दा उद्योगपतिले बढी जब आफ्नो उद्योग बन्द गरेको रेकर्ड राष्ट्र ब्याङ्कको तथ्याङ्कबाट निस्क्यो त्यसपछि त्यो भन्न बन्द गरे। यतातिर यो 2 वर्षदेखि त मजदुरहरूले कहीँ गल्ती नै गरेको छैन, रोजगारदाताहरूले भनिरहेको छन् त। कहिले सरकारको नीति भएन, कहिले सहयोग भएन, कहिले विदेशी बजार भएन। यो सबैको जिम्मेवार चाहिँ मजदुर मात्रै हुँदैन, रोजगारदाता जसले रोजगारी दिएको छ ऊ पनि हुन्छ। आज कोभिडको संक्रमणले उत्पादकत्वको त सवालै छैन। अहिले त उद्योग बाँच्ने, त्यहाँ कार्यरत मजदुरहरू बाँच्ने, त्यो रोजगारीहरू नखोसियोस्, उनीहरू कसरी टिकाइराख्ने मजदुरहरूलाई अघि बिन्दजीले भने जस्तो। अब श्रम कटौती गरेर होइन, मजदुरहरूलाई बचाएर कसरी अगाडि बढाउने, उद्योग जो बढी से बढी श्रमिकहरूलाई रोजगारी दिएका उद्योगहरूलाई कसरी सस्टेन गराउने राज्यको दायित्व होला, उद्योगपति रोजगारको दायित्व होला, सरकारको दायित्व होला, जस्तै आम नागरिकको पनि दायित्व होला, राजनीतिक दलहरूको दायित्व हो। यो सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्ने हो भने अत्यन्त राम्रो नेपालको अहिले यो अपर्च्युनिटी छ, यो मौका छ। यो मौकाको राम्रो सदुपयोग गर्न सक्नुपर्छ। यो यस्तो महामारीको बेला राज्यमा नेतृत्व गर्ने निकायले सबैको नेतृत्व गर्न सक्नुपर्छ। कोभिडसँग भिड्ने गरी अघि विनोदजीले नै भन्नुभएको छ, अहिले हाम्रो दुश्मन को हो भने त कोभिड-19 हो। यो कोभिड-19सँग भिड्न राज्यको सबै संयन्त्र, सबै स्टेक होल्डरहरू, त्यस्तै सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर हिँड्न सक्यो भने मात्र हामीले पार पाउँछौँ र उत्साह थपिन सक्छ, नयाँ अवसरको खोजी हुन सक्छ र मजदुरहरूले बढी से बढी मेहनतका साथ काम गरेर मुलुक पनि बनाउने, रोजगारी पनि टिकाइराख्ने, मुलुकलाई उन्नतितर्फ लग्ने गरी काम गर्न सक्छन् भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू पुष्कर सर। मेरो अर्को प्रश्न छ विनोद सरलाई। यो चाहिँ फेरि पनि कोभिडसँगै सम्बन्धित छ। यसले चाहिँ एउटा विषम परिस्थिति ल्यायो जसले गर्दा उद्योग व्यवसाय सञ्चालन गर्न चाहिँ अप्ठ्यारो छ र श्रमिकहरूलाई अहिले भर्खरै पुष्कर सर र यहाँले भनेअनुसार पुरा पारिश्रमिक दिन नसकेको अवस्था छ। तसर्थ यस्तो अवस्थामा श्रम कानुनमा भएको एउटा जगेडा भन्ने जुन कानुनी प्रावधान छ, त्यो जगेडापट्टि मजदुरहरूलाई राखेर प्रतिष्ठान अथवा रोजगारदाताले पनि आधा पारिश्रमिक दिएर चाहिँ काम गर्न सक्थ्यो भनेदेखि श्रमिकहरू पनि कमसेकम केही पैसा पाउनबाट वञ्चित हुने थिएनन्। तर अहिलेको अवस्था अलिक त फरक छ। तर अब त्यसमा पनि फेरि घरमा बसेको समयको चाहिँ सम्पूर्ण पारिश्रमिक दिनुपर्छ भन्ने दबाब पनि रोजगारदातामा छ भन्ने सुनिन्छ। यसर्थ यो अवस्थामा चाहिँ रोजगारदाता र श्रमिक दुईटै अप्ठ्यारो अवस्थामा परेको हुनाले यसलाई सरले कसरी हेर्नु भएको छ, एकचोटि जानकारी पाउनु। ठिक छ, मैले अलिकति अघि नै पनि तपाईँको आदि प्रश्नको उत्तर दिइसकेँ जस्तो लाग्छ। अहिले यो सबै चाहिँ मारमा छ। अब जसरी तपाईँले चाहिँ अब तपाईँ त श्रम कानुनको ज्ञाता पनि हो होइन, त्यो हिसाबले श्रम कानुनमा उल्लेख भएको जगेडाको चाहिँ प्रश्न अहिले यहाँ चाहिँ आउँदैन भन्ने नै मेरो विश्वास हो। किन भन्दा यो जगेडामा चाहिँ के कारणले गरेर त्यो बेला चाहिँ राखियो श्रम कानुन बनाउँदा भने भन्दा कुनै सर्टेन एरिया, कुनै सर्टेन ठाउँ, कुनै कारखानाहरू घाटाको कारणले गर्दा विविध कारणले गर्दा चल्नै नसक्ने अवस्थामा आयो भने सर्टेन पिरियडको लागि चाहिँ त्यो चाहिँ उल्लेख गरिएको कुरा हो। त्यस कारणले गर्दा त्यो चाहिँ सर्टेन पिरियडको लागि चाहिँ राखिएको अवस्थालाई अहिले यो चाहिँ त्योभन्दा अहिले विकराल स्थिति, त्योभन्दा अहिले ठुलो मारमा एउटा क्षेत्र, एउटा कारखाना, एउटा ठाउँ मात्र नभइकन, एउटा देश मात्र नभइकन सम्पूर्ण ठाउँहरूमा यो चाहिँ मारमा परिरहेको कारणले गर्दा यो श्रम ऐनको दफा 15 जगेडाको चाहिँ कुरा चाहिँ यहाँ चाहिँ ल्याउन हुँदैन भन्ने चाहिँ नै मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यो जगेडा मात्र होइन, त्योभन्दा ठुलो कुरा गर्नुपर्छ भने मैले अघि नै भने घाटाको सेयरिङ गरौँ, आधा पेट खानुपर्छ भने पनि त्यसको निमित्त पनि तयार गरौँ। तर त्यो जम्मै गर्नका निमित्त श्रम कानुनमा उल्लेख गरिएको कुरा, व्यवहारमा उल्लेख गरिएका कुरा र जुन मान्छेमा चाहिँ वर्षौंदेखि चाहिँ दिमागमा भएको संस्कारले चाहिँ उब्जाएका कुराहरूलाई पनि व्यवहारिक रूपमा छलफल गरौँ। यी सबै कुरा छलफल गर्नका निमित्त मेरो भनाइ के हो भने भन्दाखेरि रोजगारदाता र श्रमिक साथीहरू एकै ठाउँ बसेर छलफल गरौँ। मानिलौँ ए भन्ने कारखानामा समस्या पर्यो भने ए भन्ने कारखानामा के समस्या पर्यो भन्ने खालको कुरा गर्नका निमित्त बाहिरका नेताहरू ल्याएर होइन, त्यहीकै नेताहरू बसेर, त्यहीकै श्रमिकहरू बसेर ल साथी हो मैले हिजो यो काम गरिरहेको थिएँ, अहिले यस्तो परिस्थिति भयो,
तिमीलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, समस्या समाधान के हो भन्ने बारेमा छलफल गरेर अगाडि बढ्यो भने त्यसमा चाहिँ के हुन्छ भने भन्दाखेरि कुनै कसैको स्वार्थ त्यहाँ बाँचिँदैन। कहिलेकाहीँ त के हुने गर्छ भने भन्दाखेरि राजनीतिक स्वार्थका कारणले गर्दा पनि प्रतिष्ठानहरूलाई अलिकति गाँजेमाझे बनाइदिन्छन् हैन। त्यस कारणले गर्दा त्यो स्वार्थ नहोस् भन्नका निमित्त शुद्ध यो श्रमिक र रोजगारदाताहरूको स्वार्थलाई हेर्ने हो भने यो अहिले चाहिँ जगेडामा राख्ने भन्नुभन्दा पनि भएका कामलाई कसरी सेयरिङ गर्ने। मैले अघि नै भने नि हिजो 30 दिनसम्म लगातार गरिरहेको कामलाई आज 15 दिनमा गर्नु पर्यो भने हिजो त्यो 30 दिन गर्ने 100 जना मजदुर होला, आज 15 दिनमा गर्नुपर्ने काम पनि 100 जनाले गरौँ। अब हामीले चाहिँ आदिलाई घर पठाउने आदिलाई नपठाउने भन्ने हो भने त्यो घर गएका आदिको मानसिकता के हुन्छ, उसका परिवार के हुन्छ, विचल्यमा पर्छ। तपाईँले सुन्नु भएको छ नि अहिले अस्ति भर्खरै अछामको एउटा चाहिँ अब हस्पिटलमा जागिरबाट निकालेको कारणले गर्दा आत्मदाह गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। हिजो 3 दिन मात्रै भयो, एउटा चाहिँ स्वरोजगार मजदुर यातायात मजदुर गाडी बिग्रियो, सिम्प्रेदीमा गएर चाहिँ गाडी बनाउनु गयो, गाडी बनाइसकेपछि यो किस्त नतिरेको कारणले गर्दा यो गाडी दिन्न भन्यो हैन। त्यो मजदुरले के भन्यो भन्दा यो लकडाउन खुलेको 1 महिनापछि म किस्त तिर्छु भनेर भन्यो। त्यो किस्त पनि धेरै तिर्नु पर्ने रहेछ, छैन। 40 लाखको चाहिँ 4 लाख बाँकीमा 4 लाखको कारणले गर्दा गाडी नदिएको कारणले गर्दा मनोहर खोलामा गएर चाहिँ हाम फालेर मर्नुपर्ने स्थिति आयो। यसको जवाफदेही त कसले लिने? त्यसकारणले यस्तो स्थिति नआउनका निमित्त अहिले श्रम कानुनमा के छ भन्नुभन्दा पनि व्यवहारिक पाटो के छ। अघि नै मैले भने निवेदन गरेँ, हामी अहिले चाहिँ तलब बढाउने वर्ष हुँदाहुँदै पनि हामी चुप लागेर बसेका छौँ। तलब बढाउनु हुँदैन साथीहरू, पहिले जागिर जाउँ भन्ने हिसाबले जागिरा छौँ। त्यस कारणले गर्दा यो जगेडामा राख्ने श्रमिक कटौती गर्ने, तपाईँले श्रम कानुनकै कुरा गर्ने 100 दफा 45 प्रयोग गरेर फेरि निष्कासन गर्ने कुरा आउँछ, हायर एन्ड फायर भन्ने खालको कुरा। यस्ता चाहिँ अन्टो सन्टो चाहिँ कुरा नगरौँ, व्यवहारिक कुरा गरेर अगाडि बढौँ भन्ने नै हाम्रो प्रस्ताव हो। धन्यवाद सर। पुष्कर सरलाई एउटा मेरो कोभिड भन्दा अलि त बाहिर रहेको क्वेसन छ। हाम्रो चाहिँ झन् द्वितीय विश्वयुद्धदेखि नै हाम्रो देशमा पनि उद्योग कल कारखानाहरू खोल्न सुरु भए र विभिन्न मित्र राष्ट्रहरूले विभिन्न औद्योगिक क्षेत्रहरूको स्थापना गरिदिए। हेटौँडा कपडा उद्योग, बाँसरी, छाला जुत्ता लगायतका थुप्रै कारखानाहरू नमुनाको मोडेलको रूपमा बनाइ पनि दिए। तर आज ती सबै विमुख भएर हामी चाहिँ विहीन अवस्थामा पुगेका छौँ। यसर्थ धेरै उद्योग प्रतिष्ठानहरू सञ्चालन हुन सक्ने वातावरण बनाएर दूरगामी लक्ष्यका साथ एउटा औद्योगिक वातावरणको निर्माण गर्न यहाँहरूको संयुक्त ट्रेड युनियनको के कस्तो पहल भइरहेको छ, त्यसमा केही छ सरको संक्षेपमा राखिदिउ न। अब यो तपाईँले भनेको कुरो नेपालमा उद्योग धन्दा कल कारखाना बढी से बढी ल्याउने, त्यसमा बढी से बढी रोजगारी दिने काम जिम्मेवारी त सरकारले निर्वाह गर्नु पर्ला। सरकारले को नीतिले यसलाई गाइड गर्छ। हिजो विदेशी मुलुकले नेपालको उद्योग धन्दा फस्टाउन दिएको अनुदान सरकारले उद्योग व्यवसाय व्यापार गर्दाखेरि के हालत हुन्छ भनेर देख्यौँ हामीले। सरकारले चलाएको उद्योग धन्दा कल कारखाना चाहिँ सधैँ कोल्याप्स गर्ने, तर त्यस्तै प्रकृतिका निजी क्षेत्रले गरेको उद्योगबाट चाहिँ कमाइ गर्ने, त्यो परिस्थिति हामीले देख्यौँ नि त। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। विराटनगरको रघुपति जुट मिल नेपाल सरकारले चलाउँथ्यो, अनि त्यो रघुपति जुट मिलको स्क्रैप किनेर 6वटा जुट मिल बनेर निजी क्षेत्रले कमायो। रघुपति जुट मिल चाहिँ कोल्याप्स गएर सरकारले चलाउनै नसक्ने भएर हरेक वर्ष तलब दिन मजदुरले बोर्डर घेर्नु पर्ने, सिडिओ कार्यालय धर्ना दिनुपर्ने, अनि दसैँको पञ्चमी, खष्टी, सप्तमीको दिन उनीहरूले तलब पाउने परिस्थिति बनेको थियो। त्यसैले यसको मुख्य कुरो के हो भन्दा सरकारले नीति बनाएर त्यो नीतिबाट गाइडलाइन गरेर नियम विधि प्रक्रियागत ढङ्गले सबै कुरो चलाउने हो भने यो चल्न सक्छ। सरकारले उद्योग व्यापार गर्नु हुँदैन भन्ने एउटा मान्यता हो, अत्यावश्यक सेवा बाहेक। कहिलेकाहीँ अत्यावश्यक सेवा चाहिँ निजी क्षेत्रले त्यसबाट चाहिँ बढी शोषण गर्न थाल्यो भने सरकारले त्यसलाई नियन्त्रण गर्नको लागि काम गर्नुपर्ने हुन्छ। त्यस्तो केही क्षेत्रहरू बाहेक सरकारले विशेष गरी व्यापार गर्ने, कमाउने नियत सरकार लोक कल्याणकारी राज्यको रूपमा स्थापित हुनुपर्छ भन्ने मान्यता हो। त्यस दिशामा सरकारले नीति बनाएपछि अनि थप उद्योग धन्दा रोजगारीका अवसरहरू सृजना हुन्छ भन्ने हाम्रो बारम्बारको भावना हो।
बढी उद्योग धन्दा चलोस्, बन्द भएको उद्योगहरू सुचारू गर्न सकियोस्, त्यसलाई ठिक ढङ्गले चलाउने प्रक्रिया नीति बनाइयोस्, सरकारको लगानी गरेर अगर बढी से बढी त्यहाँ मानिसहरूले रोजगारी पाउँछ भने त्यो रोजगारी पाउने अवसर सरकारले सृजना गर्नुपर्छ। तर कस्तो खालीको अवसर हो त्यो हेर्नुपर्छ। त्यस दिशामा चाहिँ सरकारको ध्यान नगएकै हो कि भन्ने लागेको छ। हस्, धन्यवाद सर। म विनोद सरकोमा जान्छु। विनोद सरले अहिले सुरुमै आफ्नो भनाइमा राखिसक्नु भएको छ। विदेशबाट करिब 15 लाखको हाम्रो जनशक्ति रोजगारविहीन भएर चाहिँ नेपाल फर्कने क्रममा छ र हाम्रो हरेक वर्ष चाहिँ करिब 5 लाखको जनशक्ति हाम्रो श्रम बजारमा आउँछ भनेर भनिन्छ। यो करिब 15-20 उद्योगमा वात्तै रोजगारी सृजना गर्नलाई गाह्रो छ। कृषि क्षेत्रमा चाहिँ असीमित सम्भावनाहरू छन् भनिन्छ, तर त्यहाँ पनि परम्परागत खेती प्रणाली र एउटा जग्गाको खण्डीकरणको कारणले गर्दा ठुलो संख्यामा सबै किसिमका बेरोजगारीलाई के कस्ता क्षेत्रमा रोजगारी दिए आबद्ध गराउन सरकार तथा रोजगारदाताका साथ काम गर्न सकिन्छ। अहिले त मिलेर काम गर्नुपर्ने हुनाले सरहरूको यसमा दृष्टिकोण के रहेको छ अलिकति प्रकाश पार्दिउँ न संक्षेप। ल धन्यवाद। अब तपाईको एकदम क्वेशन चाहिँ एकदम जिगज्याग भएको कारणले गर्दा धेरै सुनिएन। म तपाईको चाहिँ यो स्पष्ट यो धेरै जिगज्याग भयो। अब मैले अन्दाज गरेर तपाईको चाहिँ उत्तर मैले दिने प्रयत्न गर्छु। तपाईले ठिक भन्नुभयो। अहिले एकातिर हाम्रो वर्षेनी 5 लाखको हाराहारीमा युवाहरू रोजगारको प्रवेश गर्दैछ। दोस्रो कुरो चाहिँ अहिलेको कोभिडको कारणले गर्दा 15-20 लाख भन्दा बढी मजदुरहरू आफ्नो जागिर गुमाएको कारणले गर्दा वैदेशिक रोजगारमा जाएका साथीहरू फर्किने स्थितिमा छ। यस्तो अवस्थामा अब लमसम भन्नु अर्कोतिर फेरि अर्को के छ भने भन्दा यही स्वदेशमै भएका रोजगारी पनि अब कोभिडको कारणले गर्दा कच्चा पदार्थको कारणले गर्दा वस्तुगत परिस्थितिको कारणले गर्दा जत्सुकै ननिकाल्ने भन्दै पनि बेरोजगारको दर बढ्ने सम्भावना छ। यस्तो अवस्थामा यो चुनौतीलाई चाहिँ कसरी सामना गर्ने भन्ने नै मैले तपाईको प्रश्नको आशय बुझेको छु। त्यसकारणले गर्दा के हो भने भन्दा सबैभन्दा पहिले त अहिले हाम्रो देशको चाहिँ रोजगारीको ठुलो क्षेत्र भने कृषि नै हो। त्यो कृषिलाई व्यवस्थापन नगरेको सुखै छैन। तपाईले भर्खरै भने जस्तै अहिले कृषि कर्ममा नलागेको कारणले गर्दा आफ्नो खेत बाँझो राखेर विदेश जाने क्रम चाहिँ वात्तै बढेको छ। यसलाई चाहिँ अब डाउन साइजमा ल्याउनु पर्छ। कृषि कर्मलाई अब विभिन्न माध्यमबाट अगाडि बढाउनु पर्छ र अहिले यो बजेट भाषणमा पनि आयो, नीति कार्यक्रममा पनि आयो। कृषि क्षेत्रलाई लगानी गर्ने एउटा राम्रो चाहिँ एउटा उदाहरण एउटा चाहिँ कार्यक्रम पनि आएको छ। जस्तै पहिले के हुन्थ्यो भन्दा कृषि कर्ममा लागेकाहरूलाई अनुदान दिन्थ्यो। अनुदान चाहिँ अनि कृषि कर्म चाहिँ केबाट गर्थ्यो भन्दा कागजी गाई पालन हुन्थ्यो, कागजी कुखुरा पालन हुन्थ्यो, कागजमा चाहिँ अब आलु खेती हैन यी कामहरू हुन्थ्यो र त्यो कागजी खेती गरेर पैसा झम पार्ने चाहिँ अनुदान हुन्थ्यो भने हामीले पटक पटक मजदुर युनियनकै तर्फबाट पनि कृषि क्षेत्रबाट के उठायौँ भने भन्दा यो अनुदान चाहिँ कागजमा हैन राम्रो चाहिँ प्रोजेक्ट लेखेको बापत हैन राम्रो फल फलाएको बापतमा किनिदिएर चाहिँ यसमा गर्नुहोस्। कसैले च्याउ फलाउँछ भने च्याउ किनिदिनुहोस्, धान फलाउँछ भने धान किनिदिनुहोस्, सरकारले उचित मूल्यमा किनिदिनुहोस् अनि मात्र आकर्षित हुन्छ भन्ने भनेका थियौँ। यो सरकारले अहिले यो नीति चाहिँ अगाडि सारेको छ। यसले पनि अब कृषि कर्ममा मान्छेहरू चाहिँ आकर्षित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र यसलाई अहिले परम्परागत छ तपाईले भने जस्तै परम्परागत शैलीलाई अब हामीले सहकारीहरूको माध्यमबाट के गर्न सकिन्छ। बाँझो खेत नराख्ने भन्ने चाहिँ नीति अन्तर्गत नै अब सबैलाई चाहिँ उब्जनीतर्फ लाग्नुपर्छ र त्यसलाई चाहिँ व्यवसायीकरणतिर चाहिँ जाने हो भने केही लाख मान्छेहरू चाहिँ अब कृषिमा पनि अब जान सक्छ भन्ने कुरा हो। कृषिलाई अब उद्योग आधारित गर्दै चाहिँ अगाडि बढ्नुपर्छ अनि मात्रै यो चाहिँ अब व्यवसायीकरण हुन्छ। तपाईँ भन्नुहोस् न इजरायल जस्तो सानो देशमा पनि कृषिले नै अब कति कमाइरहेको छ भन्ने कुरा धेरै हामीले सुन्छौँ, त्यतातिर हामी नजाउँ। अब यो कृषि प्रधान देशमा चाहिँ कृषिलाई आधारित मानेर पनि गर्न सकिन्छ। एक दोस्रो क्षेत्र भनेको एकदम ह्युज नम्बरमा चाहिँ काम गराउने क्षेत्र भने निर्माण क्षेत्र हो। निर्माण क्षेत्रमा चाहिँ अब पूर्वाधार विकासमा चाहिँ अब पक्कै पनि जान्छ। पूर्वाधार विकासको निमित्त चाहिँ अगाडि बढाउनु पर्यो। दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ के हो भने अहिले सरकारले भनेकै कुरालाई अर्को एउटा चाहिँ जसरी विदेशी मजदुरहरू नेपालमा चाहिँ फर्के ठिक त्यस्तै
विदेशी मजदुरहरू पनि आफ्नो देश त फर्किया छन् नि। अब जस्तै भन्नु यहाँ झन्डै 5-7 लाखको चाहिँ हारेमा चाहिँ अब हाम्रा चाहिँ अब छिमेकी मुलुक भारतका चाहिँ साथीहरू यहाँ काम गर्छन्। अब उनीहरू पनि त आदि फर्किया छन् नि। अब त्यसमा चाहिँ हामीले सरकारको नीतिबाट, रोजगारदाताहरूको चाहिँ व्यवस्थापनबाट, ट्रेड युनियनहरूको बलबाट विदेश मजदुर ठाउँमा ती फर्केका नयाँ मजदुरलाई रिप्लेस गर्नु पर्यो। त्यसले चाहिँ सिर्जना हुन्छ। त्यसपछि चाहिँ अब प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ भनेको कुरालाई हामीले अब जस्ता तस्तै चाहिँ मान्नु पर्यो। जस्तै रोजगार बैंक खोल्नु पर्यो। कहाँ के आवश्यकता छ, मानिलिउँ यो वर्ष हामीले 5000 प्लम्बरको आवश्यकता छ भने आऊ प्लम्बर भन्नु पर्यो। 2000 मात्रै आयो भने 3000 ग्याप हो। 3000लाई अब खोजी हामीले चाहिँ सिटिबिटी अन्तर्गत हो कि प्राविधिक विश्वविद्यालय खोलेर हुन्छ कि त्यसलाई चाहिँ नयाँ सिप सिकाएर प्लम्बिङ होस् भनेर भन्नु पर्यो। जस्तै उदाहरणै दिनुपर्दा अहिले यहाँ प्लम्बर क्षेत्रमा मात्रै पनि एउटा चाहिँ अब भारतका साथीहरू 10,000 भन्दा बढी काम गरिरहेका छन्। उनीहरूलाई रिप्लेस गर्ने खालको चाहिँ कार्यक्रम ल्याउनु पर्यो। र यो जम्मै गरिरहँदा हामी सबैले, बुद्धिजीवीहरूले, रोजगारदाताहरूले, सरकारले, ट्रेड युनियनले श्रमलाई सम्मान गर्ने वातावरण बनाउनु पर्यो। जबसम्म श्रमलाई सम्मान गर्ने वातावरणको चाहिँ सिर्जना गर्न सक्दैनौँ, जतिसुकै गर्दा पनि काम गर्ने मान्छेहरू चाहिँ बाहिरकै हुन्छन्। श्रमलाई अपमान गर्ने खालको काम भयो भने, श्रमलाई मर्यादित बनाउन सक्यो भने जतिसुकै रोजगारी सिर्जना गरेर पनि तिनलाई टिकाउन सकिँदैन। त्यसकारणले गर्दा रोजगारी सिर्जना सँगसँगै श्रमलाई मर्यादित बनाउने खालका कार्यक्रमहरूको पनि आवश्यकता छ भन्ने मेरो विश्वास हो। म विनोद सरलाई नै सोध्ने एउटा सानो क्वेसन, समय अलि त कम हुँदै गयो। हाम्रो जुन स्थापित सामाजिक सुरक्षा कोष भन्ने छ त्यसमा चाहिँ उत्साहपूर्वक सहभागी भएको देखिँदैन। अहिलेको महामारीमा चाहिँ सरकारले स्वयं राहत स्वरूप पैसा हाल्छु भन्दाखेरि पनि 10-20 हजार बाहेक अरू सङ्ख्या बढ्न सकेन। अब आइटियुसी को कुरा गर्ने हो भने उसले मे डेमा चाहिँ रोजगारी सुनिश्चितता, पारिश्रमिक र सामाजिक सुरक्षामा केन्द्रित हुन पनि आह्वान गरेको छ। तसर्थ यो सामाजिक सुरक्षा कोषको बोर्डमा पनि दुवैजना सरहरू हुनुहुन्छ। यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ, कसरी यो आकर्षित हुन सक्छ, संक्षेपमा राखिदिउँ न विनोद सर। एकदम ठिक हुनु। तपाईँले अहिले चाहिँ हाम्रो चाहिँ सामाजिक सुरक्षाको चाहिँ अब पहल गर्दा एकदम राम्रो हुँदै पनि तपाईँले नै भनिसक्नुभयो, यसमा म दोहोऱ्याउन चाहन्न, आकर्षित भइरहेको छैन। यसको मलाई के लाग्छ भने प्रमुख कारण चाहिँ हाम्रो देशको रोजगारी औपचारिक भन्दा पनि अनौपचारिकरण चाहिँ धेरै भयो। एक ठाउँमा काम गरिरहने मजदुर भन्दा पनि एकदम चाहिँ घुमी काम गर्नेहरूको चाहिँ झन्डै अब पर्सेन्टेजकै हिसाबले भन्ने हो भने पनि 70% हाम्रा श्रमिकहरू अनौपचारिक आर्थिक क्रियाकलापमा संलग्न छन्। अनौपचारिक क्रियाकलापमा संलग्न भएको कारणले गर्दा हामीले पहिलो कुरो हाम्रा श्रमिकहरूलाई चाहिँ अनौपचारिक क्षेत्र बढी इन्भल्भ भएका मजदुरहरूलाई चाहिँ ल्याउने चाहिँ कार्यक्रमै बनाउन सकेनौँ भन्ने चाहिँ म ठान्दछु। किन भन्दा अहिले त हामीले के निर्णय गऱ्यौँ भनेर भन्दा सजिलो बाटो चाहिँ प्रवेश गरौँ भनेर भन्यौँ। सजिलो बाटो प्रवेश गर्दा पनि के भयो भनेर भन्दाखेरि जुन पुरानो चाहिँ लिग्यासी हो त्यो लिग्यासी टुटाउने चाहिँ कामलाई चाहिँ हामीले चाहिँ अब प्राथमिकता दिन सकेनौँ। जस्तै एउटा उदाहरण दिँदा म एउटा कारखानामा चाहिँ 20 वर्षदेखि काम गरिरहेको छु। मेरो 20 वर्षको चाहिँ उपदान आदि इत्यादि मैले प्राप्त गर्नुपर्ने छ। त्यो उपदान नलिकन मैले चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा जाँदा मलाई के भयो भने फिलिङ भयो भने कतै मेरो 20 वर्षको तलब घुम्ने त होइन भन्ने खालको क्वेसनहरू जन्मिए र त्यो उत्तर चाहिँ खोज्नका निमित्त हाम्रा रोजगार होइन भने त्यो 20 वर्षको चाहिँ उपदानको पैसा, उपदान कोष खडा गर्नुपर्ने त्यो पनि खडा गरेन। उपदान कोष खडा नगरिसकेपछि योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याउने काम पनि गरेन। जब जागिर छोड्छु त्यो अब दिन्छ भनेर भन्दा अनि त्यहाँ चाहिँ गुम्ला के भन्ने चाहिँ एउटा चाहिँ त्यो समस्या रह्यो। दोस्रो समस्या चाहिँ करको बोझ। सामाजिक सुरक्षामा जाँदा चाहिँ झन् फाइदा हुन्ला भनेको त दोहोरो तेह्रो कर प्रणालीको कारणले गर्दा पनि मजदुरहरू आकर्षित हुन सकेन। त्यस कारणले गर्दा यो कर प्रणालीमा सुधार गर्नुपर्ने, अनौपचारिक क्षेत्रका मजदुरहरूलाई पनि प्याकेजको रूपमा चाहिँ ल्याउनु पर्ने खालको र तेस्रो कुरो चाहिँ रोजगारदाता साथीहरूले पनि आफ्नो नियतलाई एकदम चाहिँ अब सफा गर्नुपर्ने। चौथो कुरो चाहिँ नेपाल सरकारले आफ्नो कानुनलाई नमान्ने रोजगारदाता होस् या श्रमिकहरूलाई अनुगमन गरेर कारबाहीको दायरामा ल्याउन नसकेको कारणले गर्दा पनि जसले जे गर्दा पनि हुन्छ, जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ,
भन्ने खालको चाहिँ परिस्थितिको कारणले गर्दा नै भयो। उदाहरण निमित्त लकडाउन हुनुभन्दा अगाडि हामीले धेरै प्रयत्न गर्यौँ। एन्सर आयो सर। पुष्कर सर, अब म अन्तिमतिर छु। अब त्यसपछि म सहभागीको फेरि थप क्वेसनहरू लिन्छु। यो कोभिड-19 पश्चात एक आत्मनिर्भर असल औद्योगिक सम्बन्ध भएको मुलुकको निर्माण गर्न यहाँले देखेको सपना के हुन सक्छ? हाम्रो जस्तो मुलुकमा यो कोभिड-19 ले जुन अवस्था सृजना गरेको छ, जुन खालीको भय, त्रास, डर एक आम मानिसमा, आम रोजगारदातामा, नागरिकमा, मजदुरहरुमा यसले एउटा भय सृजना गरेको छ। त्यसैले यो भयलाई तोड्नु पर्छ। कोभिड-19 अहिले सबै विश्वका सबै जनताको यो रोजमर्राको जिन्दगीको अंग बनिसकेको छ। यसबाट बच्ने, बचाउने र यो सँगसँगै आर्थिक गतिविधिमा कसरी इन्भल्भ गराउने भन्ने गरी यसको बचाउने उपायका साथ सबैले त्यो जिम्मेवारी लिएर अबको दिनमा काम गर्नुपर्छ। यतातिर कहीँ न कहीँ अलिकति सबैलाई अप्ठ्यारो परेको हो कि जस्तो लागिरहेछ। मजदुरलाई मेरो सुरक्षा नभइकन म काम गर्न गयो भने मलाई कोभिड सर्ला भन्ने डर, उद्योगपतिले काममा गराइरहँदा सुरक्षाको साधन उपलब्ध गरेर काम गराइरहँदा मेरो बढी खर्च होला भन्ने डर, सरकारले काम गर्न नपठाउने हो भने त करै आउँदैन, हामी राज्य कसरी चलाउने भन्ने डर भयो अहिले। यो सबै डर त सबैलाई छ। यो डरबाट निजात पाउने तयारीका साथ हामीले अहिले काम गरिनौँ भने यो डरले मुलुकलाई खान्छ, नेपालका उद्योग धन्दा खान्छ, नेपालका रोजगारी खान्छ र नेपालीहरू भोकभोकै मरेर बस्छन्। त्यो परिस्थितिबाट उन्मुक्ति खोज्न अहिले जरुरी छ र यो लिडिङ रोल फेरि पनि राज्यले गर्नुपर्छ। विधि नमान्ने प्रचलन हामी कहाँ अत्यन्त धेरै भयो। अघि विनोदजीले जुन यो सामाजिक सुरक्षा कोषमा ल्याएर जोड्नु भयो, यो सामाजिक सुरक्षा योजना अहिले लागू भइदिएको भए त्यो योजनामा बेरोजगार भएका श्रमिकहरूलाई राहत दिने कार्यक्रम पनि थियो नि। त्यो भएन, लागू भएन नि। त्यो किन भएन भन्दा जुन ढङ्गले सामाजिक सुरक्षा योजना सुरु गरियो त्यो ढङ्गले त्यसले काम गर्नै सकेन। त्यसलाई राज्यले लागू गरिरहँदा हिजो जसले जसले सामाजिक सुरक्षा आफ्नो आफ्नो प्रतिष्ठानको विनियम नेपालको श्रम ऐनबाट पाएको थियो त्यसलाई मात्र लागू गरौँ। तिनीहरू पनि मेरो पाइरहेको सुविधा पो गुम्ने हो कि भन्ने डरले नआउने परिस्थिति निर्माण गरौँ। एक अर्को, राज्यले सामाजिक सुरक्षा दिने निकाय खडा गरेर त्यसको यसलाई सौताको व्यवहार गर्ने गरी राज्यकै निकायले काम गर्यो नि त। चाहे त्यो सञ्चय कोष होस्, चाहे नागरिक लगानी कोष होस्, त्यो राज्यले यो कानुन ल्याइरहँदा, कानुन लागू गरिरहँदा यो कानुन नमान्नेलाई कारबाही पनि गर्नुपर्छ भन्ने अवधारणा ल्याउँदै ल्याएन। त्यसैले यो समस्या आएको छ र यो समस्याले हामी कहाँ एउटा डर अब पैदा भएछ। कानुन नमान्ने त तागतवरले जे गर्दा पनि हुन्छ भन्ने भएको छ। राज्यको संरचनालाई चित्त बुझाउने मान्छेले जतिसुकै गैर कानुनी काम गर्दा पनि केही नहुने भयो। त्यो परिस्थितिबाट उन्मुक्ति चाहिन्छ अब साँच्चै भन्ने हो भने। धन्यवाद सर। अब यस्तै विनोद सर, मेरो करिब करिब अन्तिम क्वेसन छ, त्यसपछि म सहभागीको क्वेसन लिन्छु। अब फेरि कोभिड-19 पश्चात नै यो देशको सम्पूर्ण युवा वर्गलाई सरले अहिले पनि एड्रेस गर्नुभएको छ। म एकदमै संक्षेपमा लिन चाहन्छु र अब देशभित्रै रोजगारी समेट्न सक्ने उद्योग तथा पेसा व्यवसायको सिर्जनाको लागि चाहिँ यहाँको भूमिका कस्तो रहला? होइन, अब मैले अघि पनि यसै कुरामा चाहिँ जोड गरेको छु। युवाहरूलाई नै अब नयाँ ढङ्गबाट आकर्षित नगर्ने हो भने हाम्रो देश सर्भाइभ हुन सक्दैन भन्ने कुरा जगजाहेर भइसकेको छ। त्यस कारणले गर्दा युवाहरूको जस्तै बाहिरबाट आउनेहरूको सन्दर्भमा चाहिँ मेरो एउटा धारणा के छ भने भन्दाखेरि बाहिरबाट आउनेहरूलाई चाहिँ रोजगारी दिने होइन, उनीहरूलाई अब रोजगारी सिर्जना गर्नतिर लगाउनुपर्छ। जस्तै अब विभिन्न देशबाट आएका साथीहरू कि कमाएर आउँछन्, पैसै नलिइकन आउनेहरूले पनि केही सिप लिएर आउँछन् भन्ने हो। त्यो जुन जुन सिप हो त्यो सिपलाई अब नेपाल सरकारले लगानी गरिदिनु पर्यो। यदि एउटा चाहिँ राम्रो प्लम्बर बनेरै आउँछ भने नयाँ टेक्निक चाहिँ के सिकेर आएको छ त्यसले चाहिँ अरूलाई चाहिँ रोजगार दिने खालको हुनु पर्यो। जस्तै एउटा मजदुरले, एउटा विदेशबाट आउने मजदुरले 5जना मजदुरलाई चाहिँ काम दिन्छ भने यति सुविधा दिन्छु, 100 जना दियो भने यति सुविधा दिन्छु, 1000 दिनेलाई चाहिँ यति सुविधा दिन्छु भन्ने कुरा प्याकेज निर्माण गर्नु पर्यो।
त्यो प्याकेज निर्माण गरिसकेपछि त्यसले स्वत रोजगारी सिर्जना हुन्छ। अब कृषिकै कुरा गर्नुहोस् या चाहिँ स्वरोजगारकै कुरा गर्नुहोस्, विभिन्न थुप्रै आयामहरू हुनसक्छ। ती आयामहरू मध्ये कुन कुन प्याकेजमा निर्ब्याजी ब्याज हुनसक्छ, ब्याजै नलिकन लगानी गर्ने खालको कुराहरू हुनसक्छ, अब सहुलियतपूर्ण कर्जा हुनसक्छ, के खालका कुराहरू हुनसक्छ, ती सबै खालका जुन सुविधाहरूको प्याकेज बनाउनु पर्यो। प्याकेज गरिसकेपछि त्यो गर्नु पर्यो। जस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ नि, त्यो त्यत्तिकै चाहिँ तलब खुवाउने भन्दा पनि ठ्याक्क चाहिँ एउटा पूर्वाधार बनाउने यो गर्ने हो। यो गरे बापत चाहिँ हामी यो सुविधा दिने हो भन्ने खालको चाहिँ कामहरू गर्ने हो भने पक्कै पनि अब हाम्रो देशमा जुन जति काम छ त्यो काम चाहिँ हाम्रा युवाहरूलाई गर्न सकिन्छ र नेपालको काम नेपालीलाई दिनुपर्छ भन्ने मान्यतालाई पनि अब जगमा चाहिँ विकास गर्नु पर्यो। यदि मैले एउटा घर बनाउँदैछु, यदि मैले एउटा कुलो खन्दैछु भने त्यो कुलोमा वा त्यो घरमा काम गर्ने चाहिँ नेपाली नै हुनुपर्छ भन्ने मान्यताको विकास गर्नु पर्यो। मैले एउटा चाहिँ कान्तिपुरको एउटा चाहिँ सुनेको थिएँ, एउटा घरमा के भयो भने भन्दाखेरि एउटा चाहिँ बाउ चाहिँ आज मेरो चाहिँ घरमा चाहिँ धान काट्नु छ, त्यही एउटा मजदुर चाहियो भनेर दिनभरि चाहिँ मजदुर खोज्न हिँड्यो। त्यही घरको छोरो चाहिँ के गर्न गयो भन्दा अब म त बेरोजगारमा जागिर खोज्नु पर्यो भनेर ऊ दिनभरि जागिर बाउ कामदार खोज्न गयो, छोरो जागिर खोज्न गयो, बेलुका दुवै हाई गरेर चाहिँ न छोरोले जागिर पायो न बाउले मजदुर पायो। यो स्थितिको अन्त्य गर्नका निमित्त अघि नै भने जस्तै मर्यादित काममा लगाउने खालको चाहिँ काम गर्यो भने रोजगारी सृजना हुन्छ भन्ने मेरो भनाइ। हस् हस् सर, अब यो कुन सरलाई एप्रोप्रिएट हुन्छ सहभागीबाट आएको म एउटा दुईटा क्वेसन लिन गइरहेको छु। जस्तो हान र सेन्ट्रल युनियनको बिचमा अहिलेसम्म सहमति हुन सकेन, सहमति हुन नसक्नुको कारण के होला भनेर सोधिएको छ। अब जो सर बढी सम्बन्धित हुनुहुन्छ उहाँले जवाब दिए हुन्छ। सम्बन्धित हामी दुईटै छौँ। ल ठिक है। अब यो ह्यानको सन्दर्भमा अलिकति औद्योगिक वातावरणलाई धमिलाउने काम ह्यानले सुरु गर्यो। हामीले एक ढङ्गले यो मुलुकमा सहकार्य गरेर मजदुर पनि बाँचोस्, उद्योग धन्दा पनि बाँच्ने उपाय निकालौँ, सरकारलाई सामूहिक रूपले दबाब पनि दिउँ, सामूहिक रूपले अब नेपालको उद्योग धन्दा कल कारखाना व्यवसाय सञ्चालन गर्ने ट्रेड युनियनको भूमिका पनि निर्धारण गरौँ भनेर हामी लागेका थियौँ। ध्यानले एकल रूपमा सरकारले निर्णय गर्दा गर्दै सरकारले सामूहिक सुरक्षाको 31% रकम दिन्छु र लकडाउन अवधिलाई सार्वजनिक बिदा घोषणा गरेर त्यसको चाहिँ चैत महिना र वैशाख महिनाको तलब चाहिँ देऊ भनिरहँदा ध्यानले हामी 12% दिन्छु भनेर एक ढङ्गले सौहार्दता खलबलाउने काम गर्यो, जसको परिणति आज होटल क्षेत्रका मजदुरहरूको समस्या अझ बल्झिएर गएको छ, समस्या अझ कचल्टिएर गएको छ। त्यो समस्या बसेर सहमतिको आधारमा निर्धारण गर्न सक्ने समस्यालाई अझ बल्झाएर एक ढङ्गले चाहिँ दबाब सिर्जना गर्ने मौका यो कोभिड-19लाई चाहिँ रोजगारदाताहरूले लिए। अहिलेको बेला ठुला ठुला होटलहरूले त्यहाँ कार्यरत श्रमिकहरूलाई त घरमै बस भनेर चिठी दिने, उनीहरूलाई आउन नदिने, अलिक बढी तलब खानेलाई 6 महिना नआइज भन्ने, तलका कर्मचारीहरूलाई चाहिँ खारिज गरिदिए भन्ने या करार अवधि सकिदिए भन्ने कोभिड-19को कारण देखाएर हाम्रो व्यवसाय सञ्चालन भएन भनेर रिट्रेच गर्ने जुन ढङ्ग काम गरेको छ, यसले औद्योगिक वातावरण खल्बेर सहमतिको वातावरण निर्माण हुन सकेको छैन। हामी ट्रेड युनियनहरू होटल क्षेत्रमा एक ढङ्गको सहमतिको वातावरण निर्माण होस्। होटल अहिले तत्काल नचले पनि दीर्घकालीन रूपमा यसको स्कोप छ, यसको सम्भावना छ। यो सम्भावनालाई मध्यनजर गर्दै मजदुर पनि बाँच्ने, उद्योग पनि बाँच्ने र यसलाई कसरी सस्टेन गर्ने गरी काम गर्नुपर्छ भन्ने मान्यतामा छौँ। त्यही मान्यतामा हाम्रो कोसिस निरन्तर जारी छ। हाम्रो आग्रह छ विशेष गरेर होटल क्षेत्रका, पर्यटन क्षेत्रका रोजगारदाताहरूलाई यो बेला संयम भएर काम गर्नु पर्यो। मजदुर पनि बाँच्ने, उद्योग धन्दा पनि चलाउने वातावरण हुने र भोलि मजदुर आवश्यक पर्यो भने भौतारिएर हिँड्नुपर्ने परिस्थिति नबनोस् भन्ने आग्रह गर्छौँ। अहिलेको बेला योदेखि बाहेक केही छैन। हामी संवाद गरेर यसको निकास निकाल्नुपर्छ भन्ने मान्यता राख्दछौँ। हस् विनोद सर, अर्को एउटा सानो क्वेसन छ, सरले संक्षेपमा दिनु पर्ला। स्वदेश फिर्ता भएका, सिप भएका तर कामका क्रममा अपाङ्गता भएका श्रमिकहरूलाई स्वदेशी रोजगारीमा समावेश कसरी गर्न सकिन्छ भन्ने खालको छ। अब
छोटकरीमा भन्नुपर्दा अपाङ्ग भएकै साथीहरूको पनि एउटा चाहिँ कुनै न कुनै सिप हुन्छ भन्ने मेरो विश्वास हो। त्यही सिपको आधारमा एउटा हात छैन त दिमाग त छ नि, खुट्टा छैन दिमाग त छ नि, त्यसले केमा चाहिँ सम्भव छ त्यसलाई चाहिँ इङ्गेज गर्नुपर्छ, त्यसलाई चाहिँ काम दिनुपर्छ भन्ने कुरा हो। एउटा खुट्टा नभएर के भयो त, ऊ कुर्सीमा बसेर चाहिँ रिसेप्सनमा काम गर्न त सक्छ होला नि। त्यस्ता साथीहरूको पहिचान गरौँ। अब अहिले फर्किन साथै चाहिँ एउटा डेस्क बनाऊ। एयरपोर्टमा हुन्छ कि अब एयरपोर्टबाट ल्याइसकेपछि होल्डिङ सेन्टरमा हुन्छ कि कहाँ छ, त्यो एउटा डेस्क बनाऊ। उसको ज्ञान सिप क्षमता के छ, उसको आर्थिक अवस्था कस्तो छ, त्यसको यो डिटेल प्लान गरेर यदि ऊ अपाङ्गै भए पनि उसले रोजगारदाता बनाउनु, रोजगार सिर्जना गर्ने काममा लगाउन सकिन्छ। उसको चाहिँ माइन्ड चाहिँ अब अपाङ्ग त भएको हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो। त्यस कारणले गर्दा त्यसको योग्यता क्षमताको आधारमा काम दिनुपर्छ। यदि केही पनि छैन, उसले केही गर्न सकिँदैन भने टेलिफोन उठाउने एउटा हात छ भने टेलिफोन उठाएर चाहिँ हलो गर्ने काम त सम्भव होला नि त। यस्ता चाहिँ उदाहरणहरू कयौँ लिन सकिन्छ। त्यो यही गर्ने भन्दा पनि उसको चाहिँ योग्यता क्षमताको आधारमा चाहिँ काम दिनुपर्छ, उसलाई जाँच्नुपर्छ र उसलाई चाहिँ अपाङ्ग भएको कारणले गर्दा बर्बादमा पुर्यायो भन्ने चाहिँ कुनै पनि हिसाबमा फिलिङ नआउने गरेर चाहिँ अब आएकै दिनदेखि उसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब अपाङ्गको कुरो मात्र होइन, महिलाहरूको केस अलि दर्दनाक छ होइन, महिलाहरूको पनि आपतमा परेकाहरूलाई पनि त्यही ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने भनाइ हो। ओके सर, अरू क्वेसनहरू केही? हेलो हजुर, अरू कति बजीसम्म हो अमरजी? हजुर अब सकिने लाग्यो सर। अब हामी 5-7 मिनट, 1 घन्टाको प्रोग्राम हो, 1 घन्टा सकिने लाग्यो। हजुर हजुर, त्यही भनेर सोधेको मैले। 1 घन्टा त भयो, कति बेर अझ छ भनेर। हस् त सर, त्यसो भएदेखि अब पूरक प्रश्नहरू, हजुर पूरक प्रश्नहरू फेरि समय पनि सकिन लाग्यो। अब यो हाम्रो उद्योग व्यवसायीहरू चाहिँ एकदम मर्नान्त अवस्थामा, घर खेती नै जाने अवस्थामा हामीसँग केही छँदै छैन, के दिने? हामीले 2 महिना त जोगायौँ, अब त हामी जोगाउनै सक्दैनौँ, सरकारले हामीलाई दिएन, अहिले दिएदेखि हामी पछि तिर्थ्यौँ भन्ने खालका अवस्थाहरू छन्। तसर्थ अहिले विनोद सरले चाहिँ होइन आधा आधा पारिश्रमिक केही दुवै वर्गले चाहिँ केही योगदान गरेर चाहिँ बाँचौँ न भन्ने कुरा गर्नु भएको छ। यो कसरी सामञ्जस्यता हुन्छ होला? सरहरू दुवैजनाले छोटो छोटोमै बोलिदिए हुन्छ। म छोटो राखिहाल्नु। मलाई लाग्छ अब विनोदजीले अघि केही कुरो राख्नु भएको थियो। रोजगारदाताहरू अलिकति मैत्रीपूर्ण व्यवहार गर्नु पर्यो, कामको सम्मान गर्ने वातावरण अब राज्यले, रोजगारदाताहरूले निर्माण गर्नु पर्यो, मजदुरहरू काम गर्न तयार छन् त भन्ने भएको छ। अहिले रोजगारदाताहरूले यो 2 महिनाको तलब दियौँ होइन, त्यो लकडाउन अवधिको तलब पनि दिएको छैन। दुःखदायी घटना चाहिँ त्यो हो क्या। यो मौकालाई दुरुपयोग नगरौँ रोजगारदाताहरूसँग भन्ने मेरो आग्रह हो। मौका, यस्तो मौकामा मजदुरहरूको सधैँ साथ चाहिन्छ। वर्षौंदेखि त्यही मजदुरबाट काम गरेर कमाएको उद्योग संरचनामा 1 महिना पनि नबितिकन हामी मजदुरलाई भोकै मार्छु भन्नुहुन्छ रोजगारदाताले। त्यस्तो असहिष्णु व्यवहार नेपालका रोजगारदाताबाट भएको छ भन्ने हाम्रो मान्यता हो। त्यस्तो हुनु हुँदैन थियो। अहिले पनि हाम्रो आग्रह हो, हामी मजदुरको कन्ट्रिब्युसन अघि विनोदजीले पनि भन्नुभयो, नेपाल सरकारले निर्णय गरेर सरकारले राहत दिएको विषयवस्तु बाहेक बसेर टुङ्ग्याउ न। के गर्दा सबैले त्यसमा शेयर गर्न सकिन्छ, के गर्दा त्यसमा सहमति जनाउन सकिन्छ, कसरी सबैको भलो हुन्छ, त्यो काम गर्न त हामी तयार छँदैछौँ नि। तर सरकार, यो अहिलेको रोजगारदाताहरू सरकारै हल्ला दिने भयो कि भन्ने डर लाग्यो क्या हामीलाई। सुन्दै नसुन्ने सरकारलाई कानुनै नमान्ने भएपछि त गाह्रो भयो नि। यो परिस्थितिबाट उन्मुक्ति चाहन्छु म चाहिँ। हस् सर, धन्यवाद सर। सर म अब कार्यक्रमको अन्त्यमा एउटा मात्र एड गर्छु। हजुर एकदम छोटोमा, अब हामीले चाहिँ अब के गर्नु पर्यो भने भन्दाखेरि त्यो जुन तपाईँलाई चाहिँ रोजगारी गर्ने उद्योगपति साथीहरूलाई मेरो चाहिँ अनुरोध के हो भने 1 साइडेड नहुँ भन्ने चाहिँ मेरो अनुरोध छ। यदि त्यस्तै हो भने बसेर छलफल गरौँ।
परिस्थिति के हो भने भन्दाखेरि चैत महिनाको तलब पुरै दिने भनेर भन्नुभएको छ, वैशाखको आधी दिन्छु भनेर भन्नुभएको छ। तर के ठ्याक्कै त्यही हो त? सिनारियो के हो भने भन्दा हामीले चाहिँ एउटा चल्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ रिसर्च पनि गर्यौँ, अनुसन्धान पनि गर्यौँ। टेलिफोनबाटै हामीले देशको रूपमा चाहिँ सोद्धा चाहिँ 38% उद्योग कहिल्यै बन्द भएन। उद्योगको सन्दर्भमा चैत महिना पनि 38% उद्योग चल्यो। तर सिनारियो के हो भने भन्दा 70%मा चाहिँ तलबै दिएको छैन भनेपछि चल्नेले पनि 8%ले चाहिँ दिएको छैन नि बिहान तलब। सिनारियो यो छ। वैशाखको चाहिँ 80.4% उद्योगहरूले तलब दिएको छैन भनिसकेपछि अहिले चाहिँ एकै महिनामा 2 नै महिनामा टाटपल्टिने सिद्धिने चाहिँ आत्महत्या नै गर्नुपर्ने स्थिति पुग्यौँ त। यो चाहिँ हामी चाहिँ इमानदार भएर चाहिँ अब बिना पूर्वाग्रह बसेर छलफल गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा सरकारसँग के लिने हामीले के छोड्ने छलफलबाट त निस्किहाल्छ नि। एकै दिनमा आँटेर हिजो 10 रुपियाँ फाइदा भएको आज चाहिँ 5 झर्ना नाच्यो भने हाम्रा साउदी हाम्रा रोजगारदाता पनि एक दिन त भोकै बस्न तयार हुनु पर्यो नि आफ्नो उद्योग चलाउनका निमित्त। त्यस कारणले गर्दा विन विन सिचुएसनमा जाउँ। विन विन सिचुएसन भनेको त के हो भने भन्दाखेरि अहिले पनि भन्नुहोस् न, तपाईँले भन्नुभएको जस्तै कतिपय उद्योगहरू बन्द गर्न त्यहीकै साथीहरूले सहमति दिनुभएको छ। सहमतिमा चाहिँ जाउँ, एक पक्षीय ढङ्गबाट नजाउँ भन्ने हाम्रो आग्रह मात्रै हो। हस् सर, धन्यवाद। अब म यो प्रोग्रामको अन्त्यतिर गएँ। अब सरहरूसँगको डिस्कसनबाट अझै पनि हाम्रो अगाडि आएका जुन समस्याहरू छन्, जुन चुनौतीहरू छन्, यी चुनौतीहरूलाई समाधान गर्नको लागि सम्भव भएसम्म आफ्नै प्रतिष्ठान स्तरका ट्रेड युनियन साथीहरू र रोजगारदाताको बिचमा छलफल गरेर समाधान गर्नु पर्यो। त्यो भएन भने त्रिपक्षीय डिस्कसन गरेर एउटा सहमतिमा पुग्ने कोसिस गरौँ भन्ने सरहरूको भावना मैले बुझेँ। र सरहरू विशेष गरी पुष्कर सर र विनोद सरलाई उहाँहरूको एउटा लामो अनुभव र अहिलेको यो सिचुएसनलाई जुन उहाँहरूले मध्यनजर गरेर जुन इन्साइडफुल एकदम अन्तर्दृष्टिपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले एकदमै राम्रोसँग संवेदनशील विषयहरूमा पनि हामीहरू चाहिँ सहमतिको बिन्दुबाट अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू राख्नु भएको छ। र महत्त्वपूर्ण विचारहरूको लागि चाहिँ दुवैजना प्यानलमा बस्नुभएका सरलाई धेरै धेरै धन्यवाद छ। यस्तै सहभागी मित्रहरूलाई पनि तपाईँहरूको अमूल्य समय र सक्रिय सहभागिताका लागि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जसले यो प्रोग्रामको आयोजना गर्यो, सुविधा सेवा र मलाई सहजकर्ताको रूपमा राख्यो, र त्यो टिम र हाम्रो अजयजीले यो वेबिनारको कार्यक्रम सञ्चालन गरेर अहिले परिआएका समस्याहरूलाई एकअर्कामा आदान प्रदान गर्ने जुन एउटा सोसियल डायलगको सुरु गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै आजको यो प्रोग्राम अन्त्य गर्न गइरहेको छु। सरहरू सबैजनालाई धन्यवाद। यो मौका दिनुभयो कुरो राख्न। थ्याङ्क यू।